बीबीसी नेपाली सेवाको साझापखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कांग्रेसको 14 महाधिवेशनमा भएको निर्वाचनको अन्तिम मतपरिणाम आउँदा सभापति शेरबहादुर देउवाको वर्चस्व कायम, अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित र स्थापित नेतालाई नै फेरि एकपटक कांग्रेसको नेतृत्व दिनुपर्छ भन्ने खालको मतको अभिव्यक्ति भयो। महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित मुक्त कुमारी यादवसँग कुराकानी। मतदाताहरूले चाहिँ सही डिसिजन गरेर सही मान्छे चुज गरेको छ, त्यस्तो मलाई फिल भइरहेको छ। माओवादी सम्मेलनको पूर्व सन्ध्यामा युवा नेताहरूको मनस्थिति बारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसंगमा बांगलादेशमा एउटा यात्रुवाहक डुङ्गामा आग लागि हुँदा कम्तीमा 39 जनाको मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। दक्षिणी बांगलादेशको एउटा नदीमा यात्रुवाहक डुङ्गामा आग लागि हुँदा कम्तीमा 39 जनाको ज्यान गएको छ भने कम्तीमा 100 जना घाइते भएका छन्। उक्त डुङ्गामा करिब 500 मानिसहरूले यात्रा गरिरहेका थिए। बिहान सबेरै आग लागि हुँदा कयौं मानिसहरू सुतिरहेका थिए। राजधानी ढाकाबाट दक्षिणी सहर बगुर्नातर्फ जाँदै गर्दा नदीको बीचमा उक्त डुङ्गामा आग लागि भएको थियो। ढाकाबाट बीबीसीका अकबर हुसेन भन्छन्, उद्धार कार्य अहिले पनि जारी छ। आग लागि भएपछि धेरै मानिसहरू नदीमा हाम फालेकाले उनीहरू डुबेका छन्। सरकारले एउटा छानबिन समिति गठन गरेको छ। बीबीसी संवाददाताको भनाई, चीनले जापानलाई खेलकुदमा राजनीति नगर्न चेतावनी दिएको छ। जापानले आगामी फेब्रुअरीमा हुने बेजिङ शीतकालीन ओलम्पिक्समा आफ्ना सरकारी अधिकारीहरूलाई नपठाउने बताएपछि चीनले यस्तो चेतावनी दिएको हो। जापान सरकारका एकजना प्रवक्ताले टोकियो ओलम्पिक्सकी हर्ताकर्ता समेत रहेकी जापानिज ओलम्पिक्स कमिटीकी प्रमुखको नेतृत्वमा आफ्नो देशको टोली उक्त खेलमा सामेल हुने बताएका छन्। टोकियो स्थित बीबीसी संवाददाताका भनाईमा यो जापानको कूटनीतिक चतुर्याई हो, किनकि जापानले चीनमा मानवाधिकारका मामिलामा अमेरिकी अडानलाई समर्थन गर्छ, तर उसको बेजिङसँग पनि गहिरो आर्थिक सम्बन्ध रहेको छ। भारतको उत्तराखण्ड राज्यको प्रहरीले हिन्दू अतिवादीहरूले दिएको भनिएको एउटा घृणा फैलाउने अभिव्यक्ति विरुद्ध अनुसन्धान सुरु गरेको जनाएको छ। हरिद्वारमा रेकर्ड गरिएको एउटा भिडियोमा केही वक्ताले सार्वजनिक रूपमै देशका मुस्लिम अल्पसंख्यकहरूमाथि हिंसा गर्न उक्साइरहेको देखिएको छ। सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भएपछि त्यसले व्यापक आक्रोश पैदा गरेको छ, तर प्रहरीले हालसम्म कसैलाई पनि पक्राउ गरेको छैन। बीबीसीका दक्षिण एसिया क्षेत्रीय सम्पादक अनवर्सन नीतिराजन भन्छन्, आलोचकहरूले उक्त भिडियोमा बोल्ने अधिकांश वक्ताहरू प्राय मन्त्रीहरू र प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दू राष्ट्रवादी पार्टी भाजपाका सदस्यहरूसँगै हिँडेको देखिने गरेको बताएका छन्। बीबीसीका दक्षिण एसिया क्षेत्रीय सम्पादकको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पह सुनिरहनु भएको छ। दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क गुन हेलाई राष्ट्रपतीय क्षमादान दिन लागि छ। पार्क उक्त देशकी पहिलो महिला राष्ट्रपति हुन्, तर उनलाई भ्रष्टाचारमा दोषी देखाउँदै महाअभियोग लगाएर सन् 2017 पदच्युत गरिएको थियो। उनलाई 22 वर्ष लामो जेल सजाय दिइएको छ। वर्तमान राष्ट्रपति मुन जे इनले पहिले क्षमादान दिन अस्वीकार गरेका थिए, तर उनका एकजना प्रवक्ताले राष्ट्रिय एकता कायम राख्न र पार्कको बिग्रदो स्वास्थ्यलाई ख्याल गरी क्षमादान दिन लागि बताएका छन्। जापानको मन्त्री परिषदले रक्षा बजेटमा हालसम्मकै धेरै वृद्धि गरेको छ। उसले गत वर्षको तुलनामा सैन्य खर्च करिब 8% बढाएको हो। जापानले संयुक्त रक्षा बजेटको कुल रकम 54 अर्ब डलर पुर्याएको छ। उक्त बजेट नयाँ लडाकु जेटहरू, अन्तरिक्ष र साइबर युद्ध क्षमता बढाउनमा खर्च गरिनेछ। जापानले बनाएको ठूलो आकारको बजेटको हिस्सा रहेको उक्त खर्चले उसलाई सार्वजनिक ऋणको बोझमा पार्न सक्ने कतिपय आलोचकहरूको मत रहेको छ। र सन् 1983 विश्वकपमा भारतीय क्रिकेट टिमको अविस्मरणीय जितसँग सम्बन्धित एउटा बहुप्रतीक्षित चलचित्रको प्रदर्शन सुरु भएको छ। 83 नामक उक्त चलचित्रमा भारतीय अभिनेता रणवीर सिंहले क्रिकेटर कपिल देवको भूमिका निभाएका छन्। लन्डनमा भएको उक्त खेलमा भारतीय क्रिकेट टिमले वेस्ट इन्डिजलाई हराएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साझ पखमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसको 14 महाधिवेशनको पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचनको सम्पूर्ण नतिजा आइसक्दा सभापति शेरबहादुर देउवा थप शक्तिशाली देखिएको विश्लेषकहरूले बताएका छन्। दुई तिहाई भन्दा बढी पदहरूमा देउवा पक्षले जित हासिल गरेको देखिएको छ। सुनौ प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट। सभापतिले केन्द्रीय सदस्यमा अझै 33 जना मनोनित गर्न सक्ने कांग्रेसको विधानले व्यवस्था गरेकाले त्यो भइसक्दा संख्याका हिसाबले पार्टीमा देउबाको पकड अझ बलियो हुने देखिन्छ। सभापति निकट नेता रमेश लेखकले बीबीसीसँग कुरा गर्दै यो देउबालाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने मतको अभिव्यक्ति भएको बताएका छन्। शेरबहादुरजीलाई नै एकचोटि फेरि नेतृत्वमा स्थापित गर्ने मौका दिने कुराले एउटा अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित र स्थापित नेतालाई नै फेरि एकपटक काङ्ग्रेसको नेतृत्व दिनुपर्छ भन्ने खालको मतको अभिव्यक्ति भयो। पदाधिकारीहरूमा समेत देउबाको पक्ष बहुमतमा रहे तापनि कोषाध्यक्ष बाहेकका 13 पद मध्ये महत्वपूर्ण मानिने 2 महामन्त्री सहित 5 जना उनी बाहेकका समूहका छन्। तर कांग्रेस केन्द्रीय समिति सदस्यमा पराजित शंकर तिवारी 14 महाधिवेशनपछि पार्टीलाई संख्याले नभए मुद्दाले अघि बढाउने ठान्छन्। पोलिटिक्स एजेन्डा लिड गर्ने हो, बहुमत प्राविधिक कुरा हो, बहुमत लिड गर्दैन पोलिटिक्स। पार्टीमा अहिले उहाँको सम्पन्न बहुमत जुन कार्यक्रम एकता देखियो उहाँका कारणले भन्दा पनि उहाँ इतको जुटको 2-3 उचेको कारणले त्यस्तो भएको हो। शेरबहादुर देउवा उहाँ स्वयं दोस्रो चरणमा निर्वाचित हुनुभएको। केन्द्रीय समितिमा देउवा दुई तिहाईले बलियो अवस्थामा रहे पनि त्यसलाई सबैलाई समेट्ने अवसरको रूपमा लिनुपर्ने लेखक बताउँछन्। झण्डै 40% मत ल्याएका सभापतिमा पराजित शेखर कोइरालाले पार्टीभित्र गुटबन्दी र भागभण्डामा नलाग्ने बताएका छन्, जसका कारण समेत देउबालाई भागभण्डालाई व्यवस्थापन गर्ने सुविधा नरहेको बताइन्छ। नेपाली काँग्रेसमा धेरैजसो एजेण्डा उनी बाहेकका समूहबाट जितेका महामन्त्रीहरूले तय गर्ने भए तापनि त्यसलाई अगाडि बढाउने र पारित गर्ने हकमा देउबाको शक्ति निर्णायक हुने देखिन्छ। पहिलो पटक संविधानको समावेशी मर्म अनुसार महाधिवेशन गरेको काँग्रेसको पदाधिकारीमा खुलातर्फ उपसभापति धनराज गुरूङ बाहेक मुख्य पदमा खस आर्य समुदायको बाहुल्यता देखिन्छ। देउबा र उपसभापति पूर्णबहादुर खड्का बाहेक बाँकी 11 जना पहिलो पटक पदाधिकारीमा चयन भएका हुन्। खुलातर्फका 35 केन्द्रीय सदस्यमा महिलाको प्रतिनिधित्व हुन सकेको छैन। बाँकी क्लस्टरमा समेत महिलाहरू आरक्षित पदमा मात्र विजयी बनेका छन्। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले ekagaz.com का प्रधान सम्पादक एवं राजनीतिक टिप्पणीकार हरिबहादुर थापालाई सम्पर्क गरी काँग्रेसको ताजा परिणामले सभापति देउबाको हैसियत कस्तो देखायो भनेर सोधेका थिए। चुनावी जुन परिणाम आएको छ यसले शेरबहादुर देउबा काङ्ग्रेसका सभापतिलाई शक्तिशाली रूपमा स्थापित गरेको छ। तर गएको चुनावमा जसरी गुटहरू भत्किने र गुट परिवर्तन गर्ने जुन किसिमका दृश्यहरू देखियो त्यो दृश्यहरूले चाहिँ पछि गएर यो जसरी अहिले शक्तिशाली भएका छन् र प्रतिसंग निरन्तर रहन्छ भन्ने छैन। अब अर्को पालि उहाँ सभापति हुन पाउने स्थिति छैन। त्यो कारणले गर्दाखेरि त्यो सभापति नहुने कसमा र जो शक्तिशाली रूपमा उदाउन सक्ने सम्भावना हुन्छ त्यतैतिर अहिलेका नेताहरू पनि पछि लाग्ने सम्भावना भएको हुँदाखेरि मलाई लाग्दैन कि उहाँ निरन्तर रूपमा शक्तिशाली हुनुहुन्छ भन्ने चाहिँ लाग्दैन। तर अहिले तत्कालको रूपमा हेर्दा चाहिँ उहाँ शक्तिशाली नै देखिनुहुन्छ। अब अर्को अधिवेशनमा चाहिँ उहाँले चाहेको मान्छेलाई सभापति बनाउन सक्ने गरी शक्तिशाली रहिरहनुहुन्छ या त्यो चाहिँ मैले त्यो सम्भावना मैले अघि पनि काङ्ग्रेसमा गएको चुनावमा यसरी गुट यसरी भत्कियो कि त्यो भत्किएको कारणले गर्दाखेरि तात्कालिक स्थितिमा उनीहरूले आफ्नो कता चाहिँ आफूलाई रहँदा फाइदा हुन्छ त्यतातिर चाहिँ परिवर्तन गर्न सक्ने सम्भावना देखियो। किनभने प्रकाश मानसिंह र विमलेन्द्र निधिकोले जुन शैली देखाए लास्टमा महाधिवेशनका बेला त्यस्तै दृश्यहरू परिवर्तन भइरहन सक्छन्। अर्को चाहिँ काङ्ग्रेसमा उत्तरार्धमा पुगेका धेरै जसो नेताहरू जब शक्तिबाट अलिकति कमजोर हुँदै गर्छन् त्यसपछि उहाँहरूको शक्ति क्षीण हुँदै गएको पाउँछ। जस्तो कृष्ण प्रसाद भट्टराई हुन् कि गिरिजा प्रसाद कोइराला हुन् कि सुशील कोइराला हुन् कि उत्तरार्धमा पुग्ने क्रममा चाहिँ आफ्ना साथमा रहेका गुटका नजिक मान्छेहरू पनि अर्को गुटतिर चाहिँ जाने कारणले गर्दा शक्तिशाली चाहिँ बन्नलाई अप्ठ्यारो छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। अब बहुमत या द्वितीय अब शक्ति हुनुले चाहिँ काङ्ग्रेसमा चाहिँ कति धेरै अर्थ राख्छ प्राविधिक रूपमा चाहिँ काङ्ग्रेसमा धेरै जस्तो एजेन्डाहरू महामन्त्रीले सेट गर्ने कारणले गर्दा महामन्त्री चाहिँ अब शेरबहादुर देउवा यी तर्फबाट आएको कारणले उहाँलाई सजिलो चाहिँ हुन्छ भन्ने लाग्दैन। यद्यपि निर्णय गर्नलाई चाहिँ उहाँसँग पर्याप्त मत चाहिँ छ। देउवाको परीक्षण चाहिँ के कुरामा हुने देखिन्छ यस बिचमा नेतृत्व हस्तान्तरण गर्ने र नेतृत्व ग्रुम गर्नेतिर चाहिँ अबको लाइन दिनुभयो भने उहाँले चाहेको मान्छे आउँदो चुनावमा ल्याउन सक्नुहुन्छ। तर अबबाट नै त्यो चाहिँ ग्रुमिङ गर्न सुरु गर्नुपर्छ। अनि अर्को चाहिँ उहाँले पार्टीका विभागहरूलाई अघिल्लो कार्यकालमा 4 वर्षसम्म पूर्णता दिनुभएन त्यस कारणले गर्दा अब पनि फेरि त्यो पुरानै जुन दृश्यहरू थिए गतिविधि थिए तिनै दोहोऱ्याउनु भयो भने उत्तरार्धमा उहाँले जुन किसिमको काङ्ग्रेस एउटा छाप छोडेर जानु
जानुपर्ने हुन्छ त्यो चाहिँ थाहा नसक्नुहुन्न होला भन्ने मलाई लाग्छ। उनी थिए ekagaj.com का प्रधान सम्पादक एवं राजनीतिक टिप्पणीकार हरिबहादुर थापा, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। प्रसंग अझै नेपाली काँग्रेसकै। यसपालिको महाधिवेशनमा सबैभन्दा धेरै मत पाएर मुक्ता कुमारी यादव अहिले चर्चामा छिन्। 4671 मतदाता मध्ये 3960 मत पाएर उनी केन्द्रीय सदस्यमा चुनिएकी हुन्। उनलाई काँग्रेसमा उनको राजनीतिक यात्राबारे साथी अशोक दाहालले सोधेका थिए। सानैदेखि बच्चैदेखि नेपाली काँग्रेस बिबी कोइरालाको प्रेरणाबाट गिरिजाबाबुको प्रेरणाले हामी नेपाली काँग्रेसमा भनौँ नै पुस्तै पुस्तादेखि हामी नेपाली काँग्रेस हो र यता योभन्दा विगतमा पनि मेरो फ्यामिलीहरू पनि पुरै सब यसैमा नेपाली काँग्रेसमा लागेको छ। म दुईचोटि सांसद भएको छु। तपाईँले किन लोकप्रिय मत पाउनु भयो जस्तो लाग्छ? यहाँ त अहिले के हुन्छ भने नि आफू कि क्लस्टरमा ठ्याक्कै पर्छ तर त्यो क्लस्टरको पछाडि परिएको र पछाडि परेको र पछाडि पारिएकोलाई अवसरै नदिने त्यो भित्रको मलाई लागिरहेको छ। म एउटा ठ्याक्क म त्यो भित्रको परेको अब ग्रास रुटमा काम गरेर गर्दै आएको मान्छे मतलब मतदाताहरूले चाहिँ सही डिसिजन गरेर सही मान्छे चुज गरेको छ त्यस्तो मलाई फिल भइरहेको छ। 44 वर्षको उमेरमै यो स्थानमा तपाईँ आइपुग्नु भएको छ, तपाईँलाई राजनीतिमा अझै अगाडि पुग्छु भन्ने आत्मविश्वास पलाएको छ? नेपालको संविधान र नेपाली काँग्रेसको विधानमा यो पनि लेख्न जरुरी छ कि नेपाली काँग्रेसको विधानमा सभापति अथवा उपसभापति मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भन्ने यो थप गर्नुपर्छ यो कुरा र प्रधानमन्त्री र उप प्रधानमन्त्रीमा एक महिला हुनुपर्ने यो चाहिँ लेख्न बाँकी छ। अब त्यो लेख्दै जाँदा त्यो भित्र त अवसरहरू त आउन सक्छ नि, अझै धेरै मेहनत गर्ने त्यो ठाउँसम्म पुग्न सक्छु भन्ने मलाई लागिरहेको छ। तपाईँ जस्ता धेरै महिलाहरू राजनीतिमा अगाडि आउन हाम्रो राजनीतिक प्रणालीमा के सुधार जरुरी देख्नुहुन्छ? राजनीतिक भनेको स्वतन्त्र निष्पक्ष त्यो देखिरहेको छैन र अर्को कुरा आम चुनावमा देखिरहेको छ यति धेरै जो खर्च गर्ने विकृति जुन छ नि यो विकृतिको अन्त्य हुनुपर्छ तब मात्रै गएर हामी जस्ता साधारण मान्छेहरूको लागि चुनावमा जाने स्वतन्त्र तरिकाले भोटर्सहरूले भोट गर्न पाउने र निष्पक्ष तरिकाले भोटिङ गराउन पाउने यो चाहिँ हुनुपर्छ। तपाईँ नेतृत्व तहमा पुग्नुभयो भने के गर्ने योजना छ? त्यो अब नेतृत्वमा अथवा राजनीतिक उसमा पुग्यो भने त मलाई त लाग्छ म सुरुवात गर्छु। मैले ड्रप आउट हुनबाट कसरी रोक्ने त्यो अभियान एउटा हुन्छ एजुकेसनतिर मेरो र अर्को कुरा चाहिँ तपाईँको स्वास्थ्यमा शिक्षा र स्वास्थ्य त्यसपछि तपाईँको जुन किसानहरू हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनिन्छ तर चाहिँ हाम्रो अब अहिलेको अवस्थामा हाम्रो देशबाट तपाईँको के अरे निर्यात भन्दा त आयात बढिरहेछ त्यो हिसाब किताबले किसानलाई कसरी अब प्रोत्साहन गर्ने किसानलाई कसरी मतलब अगाडि माथि उकास्ने। तपाईँले आफू माओवादीबाट विस्थापित भएको कुरा पनि बताउने गर्नुभएको छ, तपाईँ किन विस्थापित हुनु पर्यो? मेरो घर जग्गाहरू बोट बिरुवाहरू सबै माओवादीले काटेर नष्ट पारिदिएर अनि त्यसपछि अब ज्यान मार्ने धम्की समेत दिएर अनि त्यसपछि हामी जनकपुरमा विस्थापित भएर फ्यामिली सहित बसेको। त्यो घटनाको पछाडि कुनै कारण पनि थियो कि? म त्यति बेला म टिचर थिएँ अनि मेरो स्कुलमा एक दिन 20-22 जनाको मान्छे संख्यामा गयो अनि चन्दा मागिरहेको थियो अनि मैले भने होइन चन्दा त यो के को लागि तपाईँ के गर्नुहुन्छ मलाई थाहा छ तपाईँहरू हामीबाट चन्दा लिएर बन्दुक गोली किन्नुहुन्छ अनि मान्छेको ज्यान मार्नुहुन्छ बरु तपाईँहरू यतिका सम्पत्तिहरू लुटपाट गरिराख्नु भएको छ देशैबाट त यो स्कुल भनेको एउटा यो ज्ञानको मन्दिर हो बरु तपाईँहरू नै दिनुहोस् न यसमा चन्दा यो राम्रो कामको लागि यो सदुपयोग हुन्छ हामीबाट चन्दा लिनुहुन्छ अनि मान्छे मार्नुहुन्छ हामी पनि त्यो पापको भागी नबनाउनुहोस् न हामीलाई दिनेवाला छैनौँ यस्तै यही कुरामा मतलब डिबेट चल्दै अनि तिनीहरू त्यहाँबाट गयो। तपाईँ शिक्षण सँगसँगै राजनीतिमा आउनुभयो, अहिले निर्वाचन आयोगले शिक्षकहरूलाई दलको सदस्यता नदेऊ भनेको छ, यो निर्देशन कस्तो लागेको छ तपाईँलाई? शिक्षकहरूलाई त अब 10-4 बजेसम्म नेपाल सरकारको कर्मचारी भएर काम गर्छ, बाल बालिकाहरूलाई
पठन अब टिचरहरू पठन पाठनमा लाग त्योदेखि बाहेक मान्छेले कुनै कोही आफ्नो व्यवसाय गर्छ, कोही खेतीपाती गर्छ, कोही केही गर्छ, कोही राजनीतिमा लाग्छ, त्यो त मान्छेको फ्रिडम न हो। टिचरहरू अथवा जोसुकै राजनीतिमा लागेकै कारण अब बाल बालिकालाई पठन पाठनमा कुनै प्रकारको अवरोध हुन भएन। र अन्त्यमा तपाईँले राजनीतिलाई निरन्तरता दिन परिवारबाट चाहिँ कस्तो साथ पाउनुभयो? मेरो पुरो होल फ्यामिलीको एकदमै सहयोग छ, नत्र भने त हाम्रो गाउँ घरतिर त महिलालाई त निस्कदै दिन दिँदैन नि त घर बाहिर, होइन अब यत्रो जब गर्न जान दिँदैन। अब जो जो एडभान्स फ्यामिलीहरू छ तिनीहरूको लागि त केही छैन जब जे पनि, तर हामीहरू एकदमै साधारण फ्यामिलीको मान्छे, साधारण मान्छेको घरमा चाहिँ अब महिलाहरूलाई यति धेरै फ्रिडमहरू हुँदैन, अब त्यसको अनुपातमा त मलाई धेरै छ। उनी थिइन् काङ्ग्रेस महाधिवेशनमा सर्वाधिक मत पाएकी मुक्ता कुमारी यादव साथी अशोक दाहालसँग कुरा गर्दै। अब अर्को प्रसंग, नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व चयन गर्न पर्सि आइतबारदेखि राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु हुँदैछ। खास गरी नेपाली काङ्ग्रेसको महाधिवेशनबाट थुप्रै पदाधिकारीमा भएको नयाँ अनुहारको आगमनसँग जोडेर माओवादीको राष्ट्रिय सम्मेलनप्रति धेरैले चासो राखेको पाइन्छ। माओवादी सम्मेलनमा काङ्ग्रेसको महाधिवेशनको प्रभाव र युवा नेताको मनस्थितिबारे चर्चा गर्दैछन् साथी शरद केसी। शान्ति प्रक्रियापछि भएको पहिलो चुनावबाट पहिलो पार्टी बनेको माओवादी त्यस यता तेस्रो पार्टी भन्दा माथि उक्लिन सकेको छैन, तर कहिले नेपाली काङ्ग्रेस त कहिले नेकपा एमालेसँग मिलेर सत्ता साझेदारी गर्ने अवसर उसले पाइ नै रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनका बेला राजेन्द्र लिङ्गदेनले संसदमा केही सिट जित्ने, राष्ट्रिय पार्टी बनाउने र अरू दलसँग मिलेर सरकारमा एक दुई सिट लिने अवस्थामा पार्टी रहिरहने भन्दै नेतृत्व परिवर्तनको पक्षमा तर्क गरे। उनले हिन्दू राष्ट्र र राष्ट्र संस्था सहितको मुद्दा बोक्दै पार्टी स्थापना गरेका कमल थापालाई चुनावबाट विस्थापित गरिदिए, तर यङ कम्युनिस्ट लिग YCLका पूर्व अध्यक्ष गणेशमान पुन पार्टीमा प्रचण्डको अपरिहार्यतालाई मुद्दासँग जोडे। जनयुद्ध, शान्ति प्रक्रिया र अहिले समाजवादको चाहिँ आधार तयार पार्ने कुरासम्मको विचारको एक खालको प्रश्नोत्तर नेता नै मुख्य नेतृत्व भएको हुनाले मूल नेतृत्वको सन्दर्भमा स्पष्टै छ। पार्टी प्रचण्डकै नेतृत्वमा रहँदा कैयौं चिरामा विभाजित बन्यो, तर काङ्ग्रेसमा शेरबहादुर देउवा र एमालेमा केपी शर्मा ओलीलाई जस्तो प्रचण्डलाई चुनौती दिने अर्को नेता माओवादीभित्र अहिलेसम्म देखिएको छैन। पुरानै अनुहार अघि सारेर आउँदा चुनावहरूमा माओवादीले मतदातालाई कसरी आकर्षित गर्ला? अनेरा सोभियो क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ नेउपानेले जनतासँगको सम्बन्ध काटिदिएको आफूहरूको कमजोरीबारे समीक्षा गर्ने बताए। जुन व्यवस्थाका विरुद्ध लड्यौं, अलिअलि परिवर्तन सहित त्यही व्यवस्थामा आयौं भन्ने बुझाइ गयो, त्यसले हामीलाई कमजोर बनायो। दोस्रो, राजनीतिक उपलब्धिहरू जति थिए त्योभन्दा बढी सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, बुद्धगत चाहिँ समस्याका हिसाबले हामी फस्यौं। त्यसो भएको हुनाले आन्तरिक रूपमा देखिएका सांस्कृतिक समस्याहरूको रूपान्तरण सहितको हल गर्यौं र मुद्दाहरू हामीले ठिक ढङ्गबाट समात्यौं भने नेतृत्व, त्यसपछि त्यसमा युवा पुस्ताको प्रतिनिधित्वको समस्या चाहिँ प्राथमिकताको हिसाबले त्यसपछि मात्रै छलफल गर्न सकिने विषय हो भन्ने बुझाइ भएको हुनाले पनि मुख्य विषयवस्तु नठानेको। एमाले जस्तै काङ्ग्रेसमा पनि पुरानै नेतृत्व दोहोरियो, तर महामन्त्रीमा विश्वप्रकाश शर्मा र गगन थापा विजयी भन्दा ठूलै तरङ्ग उत्पन्न भएको पाइन्छ। उपसभापति र सहमहामन्त्रीमा पनि नयाँ अनुहार आएका छन्, तर नेता नेउपानेले पार्टीहरूका उद्देश्य र वर्ग धरातल फरक हुने भएकाले संगठनात्मक अभ्यास पनि फरक हुने उल्लेख गर्दै भने, त्यसले हाम्रो पार्टीमा आन्तरिक हिसाबले त धेरै बढी प्रभाव पार्ने मैले देखिनँ, तर बाह्य हिसाबले ओभरअल पब्लिकहरूमा पालेको प्रभावले हाम्रो पार्टीलाई पनि केही न केही प्रभाव पारेको मलाई अनुभूति हुन्छ। कतिपय मानिसहरू काङ्ग्रेसमा जस्तै माओवादीको पदाधिकारीमा नयाँ अनुहार आएमा केही नौलोपन आउन सक्ने ठान्छन्। अन्य राष्ट्रिय क्रान्तिकारीका अर्का पूर्व अध्यक्ष हिमाल शर्माका भनाइमा उपाध्यक्ष र महासचिवमा प्रचण्ड पछिका नेताहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन प्रक्रियामा गयो भने युवा पंक्तिले पदाधिकारीमा आकांक्षा गर्नुभएको छ र उपमहासचिव सचिवको सदस्य लेभलको युवा पंक्ति पनि आकांक्षी छन् र प्रतिस्पर्धामा भिन्नको निम्ति तयार छन्। अध्यक्ष बाहेक अन्य पद बढाएर नेताहरूको व्यवस्थापन गरिने, त्यो सम्भव नभए केन्द्रीय समितिले पछि नै पदाधिकारी निर्वाचित गर्ने गरी सम्मेलन टुङ्गिने आकलन पनि पाइन्छ। तर प्रचण्ड सकेसम्म सहमतिको प्रयास गर्ने र त्यो सम्भव नभए निर्वाचन गराउने मनस्थितिमा रहेको बताउँदै शर्माले भने, अब कति मतापेक्षी गर्ने, यसमा कार्यकर्तालाई केन्द्रमा चुन्न दिउँ भन्ने खालको मनोविज्ञान छ भन्ने कुरो मैले आजसम्म बुझेको छु। माओवादीले युवा, महिला, मुस्लिम र दलितको निम्ति आरक्षणको व्यवस्था गरेको छ। पार्टीका हरेक तहमा त्यो लागू भएको बताउँदै यङ कम्युनिस्ट लिगका पूर्व अध्यक्ष गणेशमान पुन भन्छन्, संरचना निर्माण गर्दा, पदाधिकारी निर्माण गर्दा, त्योभित्र कमिटीहरू निर्माण गर्दाखेरि स्वत संविधानले निर्देशित गर्दछ, पदाधिकारीमा पनि हुन्छ। राष्ट्रिय सम्मेलनबाट सबै पदाधिकारीको टुङ्गो लाग्नेमा उनी विश्वस्त पनि सुनिए। शरद केसी, BBC काठमाडौँ।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र विष्णु पोखरेल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आजबाट सकिएको छ। एक वर्ष म्याद थप गरी 6 वर्षको कार्यकाल पूरा गरेको प्राधिकरणले गरेका कामबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफ मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। फेसबुकमा भोलानाथ सुवेदीले लेखेका छन्, मलाई लाग्छ प्राधिकरणमा सरकार बदलिएसँगै सीईओ परिवर्तन भए पनि त्यसको खासै असर परेको देखिएन। राम्रो र फलदायी कामका लागि प्राधिकरणलाई हार्दिक बधाई। संगम रजाली मगरको धारणा भने फरक छ। अपेक्षित रूपमा काम भएको छैन। वास्तविक भूकम्प पीडित भन्दा पनि राजनीतिक पार्टीका आशेपासेहरू लाभान्वित भएको देखिन्छ। कल्पना पौडेलले चाहिँ यस्तो लेखेकी छन्, पुनर्निर्माण प्राधिकरणलाई कार्यकाल सम्पन्न गरेकोमा हार्दिक बधाई। कयौं भूकम्प पीडितलाई आवास निर्माण गरिदिएकोमा धेरै धेरै धन्यवाद। अमर राज सुनारको मत यस्तो छ, पीडित पक्षले जुन बेला जे चाहेका थिए त्यो सम्भव भएन। उनीहरूको आशा निराशामा बदलिएपछि राहत पाउनुको कुनै अर्थ रहेन। हुने खानेलाई त त्यो पुनर्निर्माण हुन्जेलसम्म कुर्ने साहस थियो, तर गरिब र निमुखाका लागि कठिनाई भयो। हुनुपर्ने समयमा काम तीव्र देखिएन। फेसबुकमा आफूलाई लाल बहादुर भनेर चिनाउनेले लेखेका छन्, मलाई त चित्त बुझ्दो लागेन, समन्वय नै नगरी काम गरियो। रानी पोखरीको त्यत्रो काण्ड भयो, काष्ठमण्डपको त इतिहास नै मेटियो। हजारौं वर्ष पुरानो एउटै रुखको काठले बनेको भन्दै विदेशीलाई देखाउँदा क्या गौरव लाग्थ्यो, अब के भन्ने? पुरानो ढाँचामा बनाएको काठको घर, भित्र बलियो टेवा दिएर त्यो पुरानो काठलाई आधुनिक रसायन लगाएर किराले नखाने गरी राख्न सकिन्न थियो र एकै झड्कामा हाम्रो हजारौं वर्ष पुरानो इतिहास र पहिचान मेटियो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। बङ्गलादेशमा एउटा यात्रुवाहक डुङ्गामा आग लागि हुँदा कम्तीमा 39 जना यात्रुको ज्यान गएको छ भने अन्य 100 भन्दा बढी घाइते भएका छन्। सरकारले उक्त घटनाको छानबिनका लागि एउटा समिति बनाएको बताइएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। बङ्गलादेशको सुगन्धा नदीमा उक्त घटना भएको हो। घटना भएको झालकोटी जिल्लाका अधिकारीहरूले बताए अनुसार डुङ्गामा आगो लाग्दा कयौं यात्रुहरू नदीमा हाम फालेका थिए। उनीहरूलाई नदीले बगाएको र कयौं मानिसहरू पानीमा डुबेको हुन सक्ने अधिकारीहरूको भनाइ छ। मृतकको संख्या बढ्न सक्ने पनि उनीहरूले बताएका छन्। उक्त डुङ्गामा 500 जति यात्रुहरू रहेको बताइएको छ। एएमभी अभियान नामक उक्त डुङ्गा गएराती ढाकाबाट बगुरुनातर्फ गएको थियो। आज बिहान सबैरै डुङ्गामा आग लागि हुँदा कयौं यात्रुहरू सुतिरहेका थिए। आग लागिको कारण स्पष्ट हुन सकेको छैन। ढाका स्थित बीबीसी संवाददाता अकबर हुसेनका अनुसार अहिले पनि उद्धार कार्य जारी छ। उक्त घटनाको कारण पत्ता लगाउन सरकारले एउटा छानबिन समिति गठन गरेको छ। डुङ्गाको सुरक्षा स्थिति राम्रोसँग जाँच नगरिनु, सुरक्षा मापदण्डको अभाव र क्षमता भन्दा बढी यात्रु बोक्ने कारणले गर्दा बङ्गलादेशमा बारम्बार डुङ्गा सम्बन्धी विभिन्न खाले दुर्घटनाहरू हुने गरेको बताइन्छ। विष्णु पोखरेल, गुगललाई जितेर टिकटक अब सबैभन्दा धेरै प्रयोग गरिने अनलाइन साइट बन्न पुगेको छ। उक्त भिडियो एपले अब अमेरिकी सर्च इन्जिन गुगलले भन्दा बढी हिट पाउन थालेको छ। अर्थात् प्रयोगकर्ताहरू गुगलमा भन्दा धेरै टिकटकमा जान थालेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् रमा पराजुलीबाट। सूचना प्रविधि सुरक्षा सम्बन्धी एक कम्पनी क्लाउड फ्लेयरले यस्तो विवरण सार्वजनिक गरेको हो। इन्टरनेटका वेबसाइटहरूको नयाँ वरियता सूचीमा यो वर्षको फेब्रुअरी, मार्च र जुन महिनामा नै टिकटकले गुगललाई शीर्ष स्थानबाट हटाएको थियो र त्यसपछि अगस्त महिना यता टिकटक नम्बर 1 स्थानमा रहँदै आएको छ। गत वर्ष गुगल पहिलो स्थानमा र टिकटक, एमाजोन, एप्पल, फेसबुक, माइक्रोसफ्ट र नेटफ्लिक्स लगायतका साइटहरू प्रथम 10 स्थानमा थिए। क्लाउड फ्लेयरका अनुसार वेबसाइटमा जाने ट्राफिकको निगरानी गर्ने उसको उपकरण क्लाउड फ्लेयर रेडारको प्रयोग गरेर डेटाहरू अनुगमन गर्ने गरिन्छ। टिकटकको लोकप्रियताका पछाडि कोविड महामारी सहायक रहेको अनुमान गरिएको छ। मानिसहरू लकडाउनका बेला घरैमा बस्नुपर्ने अवस्थामा उनीहरूले मनोरञ्जनका उपायहरू खोज्दै गर्दा टिकटकमा पनि धेरै जाने गरेको हुन सक्छ।
यो वर्षको जुलाई महिनासम्ममा टिकटक एप 3 अर्ब भन्दा बढी पटक डाउनलोड भएको अर्को डेटा कम्पनी सेन्सर टावरले जनाएको छ। बाइट डान्स नामको चिनिया कम्पनीको स्वामित्व रहेको सामाजिक सञ्जालको वेबसाइट टिकटकको हाल संसारभरि 1 अर्ब भन्दा बढी सक्रिय प्रयोगकर्ताहरू छन् र त्यो संख्या बढ्दो क्रममा रहेको ठानिएको छ। चीनमा देशको सेन्सरसिप सम्बन्धी नियमहरूको पालना गर्नेका लागि उक्त एप डोइन नामले चिनिन्छ र त्यो अर्कै नेटवर्कमा सञ्चालन हुन्छ। अन्तर्राष्ट्रिय रूपमा सफलता हासिल गर्न सकेको चीनको उक्त एकमात्र एपका बारेमा चीन बाहिर राजनीतिज्ञ र नियामक निकायहरूले त्यसप्रति सुरक्षा र गोपनीयता सम्बन्धी चिन्ताहरू व्यक्त गरेका छन्। गत वर्ष टिकटकलाई त्यो एप चिनिया सरकार नियन्त्रित होइन भनेर खण्डन व्यक्त गर्न बाध्य तुल्याएको थियो। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् रमा पराजुली। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। अब आजको अन्तिम प्रसङ्ग, स्मार्ट लाइसेन्स खारिज हुने भनी भइरहेका चर्चा आधारहीन भएको भन्दै सरकारी अधिकारीहरूले आगामी सातादेखि दैनिक 10,000 लाइसेन्स छापिने दावी गरेका छन्। छाप्न र सक्कली या नक्कली छुट्याउन समस्या भएका कारण स्मार्ट सवारी चालक अनुमति पत्र खारिज गरिने विवरणहरू सार्वजनिक भएका थिए, तर उक्त खबर निराधार भएको अधिकारीहरूले बताएका छन्। सुनौ स्वेच्छा राउतको रिपोर्ट। स्मार्ट लाइसेन्स खारेजीको विषयमा कुनै योजना छलफल वा तयारी नभएको यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले बताएका छन्। उनले लाइसेन्स छपाई र वितरणमा व्यवस्थापन चुकेको स्वीकार्दै लाइसेन्स नै खारेज गर्ने चर्चा भने निराधार रहेको दावी गरे। चिप प्रयोग भएको लाइसेन्स जाँच्ने मेसिन नभएकाले सक्कली हो वा नक्कली भनेर छुट्याउनै नसक्ने अवस्था सृजना भएको खबरको समेत उनी खण्डन गर्छन्। उनका अनुसार आवश्यक कार रिडर यातायात व्यवस्था विभाग र कार्यालय साथै ट्राफिक प्रहरी कार्यालयमा पनि उपलब्ध छ। त्यसको कार रिडर चाहिँ सडकमा बस्ने ट्राफिक प्रहरीले बोक्न सम्भव पनि छैन, बोक्ने कुरा पनि होइन। त्यो ट्राफिक प्रहरी कार्यालयमा यातायात व्यवस्था विभागमा कार्यालयमा त्यो मेसिन छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी सञ्जीव शर्मा दासले स्मार्ट कार्ड परीक्षण गर्ने उपकरणको अभाव भएको पुष्टि गरे। उनका अनुसार ट्राफिक प्रहरी कार्यालयमा एउटा मात्र उपकरण छ, जसका कारण कुनै लाइसेन्स जाँच वा अनुगमन गर्न परे यातायात व्यवस्था विभागमै सम्पर्क गरी विवरण झिकाउनु पर्छ। तर यो ठूलो समस्या नभएको र विभागसँगको समन्वयनमा आवश्यक काम भइरहेको दासले बताए। गत वर्ष श्रावणमा छापिएका लाइसेन्स वितरण भएर सकियो। त्यस यता देशभर 10 लाख हाराहारीमा सवारी चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको अधिकारीहरू बताउँछन्। तीमध्ये केहीले ट्रायल उत्तीर्ण गरेर नयाँ लाइसेन्सका लागि आवेदन दिएका छन् भने केही कागजी लाइसेन्स म्याच सकिएकाले नवीकरण पछि स्मार्ट लाइसेन्स पाउने प्रतीक्षामा छन्। यसअघि लाइसेन्सका लागि आवश्यक कार्ड नभएका कारण छपाई प्रभावित भएको घिमिरेको भनाइ छ। अहिले ट्रायल परीक्षण उत्तीर्ण गरेका सवारी चालकहरूलाई राजस्व तिर्दा परीक्षणकालीन चालक अनुमति पत्र दिइन्छ। उक्त अनुमति पत्र 1 वर्षका लागि मान्य हुन्छ। यसअघि परीक्षणकालीन अनुमति पत्रलाई स्मार्ट लाइसेन्स छाप्न नसक्दाको अस्थायी विकल्प भनिएको थियो। त्यसबारे प्रस्ताउँदै घिमिरेले भने, यो रोड एक्सिडेन्टसँग एकदमै जोडिएको विषय हो। यो ट्रायल पास गर्ने बित्तिकै हुर्रे भनेर चाहिँ जथाभावी गाडी चलाउनेहरूलाई चाहिँ अब यसले नियन्त्रण गर्छ। 1 वर्षसम्म तपाईँको चाहिँ अनुशासित भएर गाडी चलायो भने अब त्यो बानी पनि पर्छ अनि त्यसभन्दा पछाडि मान्छेबाट चाहिँ दुर्घटना कम हुन्छ भन्ने हिसाबले त्यो परीक्षणकाल हो। यस्तो लाइसेन्समा परीक्षणकाल विश्वभरि नै हुन्छ। 1 वर्षीय परीक्षणकालको सम्बन्धमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 51 पनि उल्लेख गरिएको छ। ऐनका अनुसार परीक्षण कालभित्र चालकले ऐन अन्तर्गत बनेका नियमहरू 5 पटक वा 100 भन्दा बढी उल्लङ्घन नगरेमा मात्र स्थायी सवारी चालक अनुमति पत्र प्राप्त गर्नेछन्। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।